हेलो साथीहरू नमस्ते ल्याङ्ग्वेज अफ केमेस्ट्रीको पार्ट वान लिएर आएको छु जुन कि तपाईँहरूलाई कम्पिटेटिभ इक्जामहरूमा चाहिँ एकदम काम दिनेछ र आइइ केयु पियु अनि कम्प्लेक्स इक्जामहरूमा तपाईँहरूले यो यसकोबाट होइन यो यो च्याप्टरबाट क्वेसनहरू इक्जाममा पाउन सक्नुहुन्छ so, सो लेट्स स्टार्ट होइन मैले सिम्पल भाषामा चाहिँ एउटा नोट सिम्पली तयार पारेको छु तपाईँहरूलाई होइन बुझाउनको लागि आशा गर्छु कि तपाईँहरूलाई एकदम सिम्पल वेमा म बुझाउन सक्छु भनेर ला। होइन ल हेर्नुहोस् म्याटर फर्स्टमा म्याटर हेर्नुहोस् है, है? म्याटर कति पार्टमा डिभिजन भएको छ म्याटर भनेको कुनै पनि सब्सटेन्स के एनिथिङ द्याट अकुपाई स्पेस कुनै पनि वस्तु जसले अकुपाई स्पेस गर्छ नि त्यसलाई नै म्याटर भन्छ जसरी यो क्यालकुलेटर यो दुनियाँमा अकुपेसी स्पाइ गरेर छ कि छैन अकुपे के अरे स्पेस छ कि छैन छ होइन सो दिस इज म्याटर जसरी यो यो नोटबुक भयो यो दुनियाँमा ठाउँ छ कि छैन स्पेस लिला छै छैन हो भनेपछि यो पनि म्याटर भयो हरेक चिज भयो क्या म्याटर यति कुरा बुझ्नुहोस् हरेक हामीले जे जे हेर्छौँ सबै म्याटर हो ओके okay. त्यसै गरी म्याटरलाई चाहिँ दुई भागमा डिभिजन गरिएको छ फिजिकल क्लासिफिकेसन केमिकल क्लासिफिकेसन होइन पहिला चाहिँ फिजिकल क्लासिफिकेसन हेर्नुहोस् फिजिकल क्लासि... यो तो पड़े हो हो क्लास पड़े हो हो। गर चां। गर चां। यो त एकदम बच्चैमा पढेको कुरा हो क्या क्लास सिक्सदेखि नै पढिरहेको कुरा हो म सर्टली डिस्क्राइब गर्छु होइन अनि यसको रिलेटेड सम क्वेसनहरू हामी गर्छौँ गर्छौँ अनि यो च्याप्टर हाम्रो पार्ट वान चाहिँ क्लियर हुन्छ ल्याङ्ग्वेज अफ केमिस्ट्रीमा नियरली सात आठवटा पार्ट हाम मैले बनाउने छु होइन जुन कि होल च्याप्टर नै कभर गर्नेछु क्या बिस्तारै होइन सो मेरो भिडियोलाई चाहिँ कन्टिन्युसली हेर्दै गर्नु आफै सबै कुरा आउँछ क्या जो पढ्नै पर्दैन अरू कुराहरू तपाईँहरूलाई आइयुको लागि केयुको लागि पियुको लागि केही पढ्नै पर्दैन मेरो भिडियो मात्र हेरि पुग्छ क्या यो ल्याङ्ग्वेज अफ केमिस्ट्री च्याप्टरको ल हेर्नुहोस् अनि मैले धेरै जसो भिडियोहरू पनि बनाएको छु होइन तपाईँहरू गएर हेर्न सक्नुहुन्छ त्यहाँ मैले क्यालकुलेटरको युजहरू बनाएको छु होइन हरेक च्याप्टरबाट सय सयवटा क्वेसन मैले गराएको छु क्यालकुलेटरबाट नै होइन तपाईँहरूले हेर्न गएर हेर्न सक्नुहुन्छ ओके भिडियोको प्रमोसनपछि अब यहाँ अगाडि बढौँ म्याट्रिक्स के अरे म्याटरमा चाहिँ होइन दुई पार्ट डिभिजन भएको हुन्छ फिजिकल क्लासिफिकेसन र केमिकल क्लासिफिकेसन अनि फिजिकल क्लासिफिकेसनमा पनि तिनवटा हुन्छ तपाईँहरूलाई थाहा भएकै कुरा हो पाँचवटा हुन्छ हुन्छ तर हामीले तिनवटा पढ्छौँ जेनरली होइन सलिड लिक्विड अनि ग्यास सलिड भनेको तपाईँहरूलाई थाहा छ लिक्विड भनेको पनि थाहा छ ग्यास भनेको पनि थाहा छ थाहा नहुने त कोही छैन होला किनकि एघार क्लास बाह्र क्लास पढ्ने स्टुडेन्ट नाइन क्लास टेन ना क्लास पढ्ने स्टुडेन्टलाई त थाहा भइहाल्छ नि यस्तो बेसी कुराहरू त्यसै गरी क्लासिफिकेसन अफ के अरे केमिकल क्लासिफिकेसन होइन केमिकल क्लासिफिकेसन त तपाईँहरू सबैलाई थाहा भएको कुरा हो होइन एउटा प्योर सब्सटान्स अनि एउटा मिक्सचर प्योर सब्सटान्स भने पनि प्योर सब्सटान्स भनेको यो थाहा छ तपाईँहरूलाई प्योर सब्सट्यान्स भनेको यस्तो सब्सट्यान्स कि मेडअप अफ ओन्ली वान क्यान्सअप एटम अर प्योर एटम के प्योर आइटमबाट भनेको दुइटा एटम पनि होस् तर प्योर एटम होस् होइन सबै सब एकदम प्योर होस् होइन जसरी अब अनि त्यसको सेकेन्ड पार्ट छ मिक्सर मिक्सर भनेको मिक्सर भनेको तपाईँहरूले चिया पकाउनुहुन्छ नि हो मिक्स गरेर डिफ्रेन्ट डिफ्रेन्ट आइटमहरूलाई बनाउनुहुन्छ नि होइन अनि चिया पाक्छ चियापत्ती मिक्स गर्नुभयो पानी मिक्स गर्नुभयो त पहिला बच्चै पढेको कुराहरू के एकदम बेसी कुरा हो होइन मेन त हाम्रो यहाँको क्वेसन हो म जुन क्वेसन गराउँछु त्यो कोइसन हो होइन मिक्सर पनि थाहा भएको कुरा हो त्यसै प्योर सब्सटान्समा पनि दुई टाइप हुन्छ है एलिमेन्ट र कम्पाउन्ड अब एलिमेन्ट भनेको के हो एलिमेन्ट भनेको तपाईँहरूलाई थाहा छ होइन मेड अफ ओन्ली वान काइन्ट अफ एटम होइन इज नोन एज एलिमेन्ट जसरी इलिमेन्टको इक्जाम्पलहरू छ हाइड्रोजन हिलियम इथियम बेरालिम कार्बन कार्बनजन सबै छ होइन सो देट आर द एलिमेन्ट्स होइन अनि त्यसै गरी कम्पाउन्ड कम्पाउन्ड पनि प्योर सब्सटान्स नै हो यो पनि प्योर सब्सटान्स हो यो पनि प्योर सब्सान्स हो तर यो चाहिँ दुई वा दुई भन्दा बढी प्योर सब्सटान्स मिलेर बनेको हुन्छ क्या दुई वा दुई भन्दा बढी एटम मिलेर बनेको हुन्छ क्या तर यो पनि प्योर हो है दुईभन्दा दुईभन्दा बढी जस्तै वाटर होइन हाइड्रोजन र अक्सिजन मिलेर बनेको हुन्छ होइन जसरी अझै अझै होइन एनओ टू होइन एन र ओ भनेर लिएर बनेको हुन्छ होइन सो त्यसै गरी धेरै धेरै कम्पाउन्ड छ दुनियाँमा होइन बट बोथ आर प्योर है अब हामीले यसको रिलेटेड क्वेसन पनि गर्छौँ पछि मिक्सरको हेर्नुहोस् अब मिक्सचरको के हो होमोजिनस मिक्सचर र हेट्रोजिनस मिक्सचर होमो भनेको कस्तो थाहा छ तपाईँहरूलाई हेट्रो पनि सायद थाहा था होला तपाईँहरूलाई होमो भनेको चाहिँ एकदम आफैले मिलिसकेको क्या जसरी नुन र पानी होइन थुप्रै घुल्छ क्या भित्र होइन अनि हेट्रो भनेको नघुलेको जस्तै माटो पानी होइन त्यता त्यस्ता इक्जाम्पलहरू तपाईँहरूलाई इक्जाम्पल पनि सुन्न सक्छ है जसरी दिन्छ विच टाइप वाट इज दिस भनेर होइन वाट टाइप अफ मिक्सर इज दिस हेट्रोज हो कि होमो हो कि होइन अनि त्यस्तो त्यस्तो क्वेसनहरू सोध्न सक्छ तर मलाई लाग्दैन कि त्यस्तो क्वेसन सोध्छ नाइन क्लासमा टेन क्लासमा त्यस्तो क्वेसन सोध्ने गर्छ सो अब हेरौँ इलिमेन्टको पनि तिन टाइप हुन्छ एउटा मेटल मेटलोइड नन मेटल मेटल त तपाईँहरूलाई थाहा छ एलिमेन्टको जुन टेबल छ नि थाहा छ नि तपाईँहरूलाई त्यो टेबल मेनली टेबल मेन मोडर्न टेबल होइन सो मोडर्न टेबलभित्र तिनवटा मात्र तिनवटा कुरा हुन्छ क्या एउटा मेटल एउटा मेटलोइड र नन मेटल मेटल भनेको थाहा छ तपाईँहरूलाई त्यसको फिचरहरू पनि थाहा छ होइन क्यारेक्टरहरू पनि थाहा छ तपाईँहरूलाई होइन मेटलोइडको पनि थाहा छ होला तपाईँहरूलाई क्यारेक्टरिस्टिकहरू होइन नन मेटलको पनि थाहा छ होला होइन त्यसै गर अब कम्पाउन्ड चाहिँ दुई भागबाट डिजन भएको हुन्छ अर्ग्यानिक कम्पाउन्ड र इन अर्ग्यानिक कम्पाउन्ड अर्ग्यानिकबाट पनि हामीले एउटा ठुलो भनौँ न हिस्ट्री नै पढ्नेछौँ पुरा अर्ग्यानिकको अनि इनअर्ग्यानिकबाट पनि हामीले हिस्ट्री नै पढ्नेछौँ यति बुझ्नुहोस् यो पुरै एउटा च्याप्टर एउटा च्याप्टर एउटा युनिट नै हो अनि यो युनिट भए पनि कति धेरै च्याप्टरहरू पनि छन् होइन सो अब बिस्तारै यो हामीले जेनरल आइडिया लिने हो यहाँ तपाईँहरूले क्लास एघारमा पढ्नुहुन्छ भने जेनरल आइडिया लिएर बस्नुहोस् होला अहिले होइन प्रिपेरेसन गर्नको लागि पनि क्लास इलेभे इलेभेनदेखि नै तपाईँहरूले मेरो भिडियो हेर्न सक्नुहुन्छ अब हेर्नुहोस् म थोरै थोरै बेसी कुरा दिन्छु केमिस्ट्री हो ब्रान्च अफ साइन्स फिनिस्ड ब्रान्च अफ साइन्स द्याट डिल्स विथ द केमिकल्स होइन केमिकल्स अझ अझै के भयो केमिस्ट्री अर्ग्यानिक थिङ्स होइन ब्ला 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 इज नट एस केमिस्ट्री ए ब्रान्च अफ साइन्स हो क्या एउटा त्यो डिल गर्छ सा केमिकल्सहरूसँग केमिकलहरूसँग यति नै बुझे पुग्छ हामीलाई म्याटर भनेको एनिथिङ इ अकुपाई स्पेस होइन फादर अफ केमिस्ट्री याद गर्नुहोस् मेन कुरा नै यही हो आजको फादर अफ केमिस्ट्री हो लेभोइजर के को हो लेभोइजर अङ्कल कुन अङ्कल लेभोइजर अङ्कल ल आजदेखि चाहिँ याद गर्नु फादर अफ केमिस्ट्रीको लेभोइजर अङ्कल अब हामी चाहिँ दुई तिनवटा क्वेसन गर्छौँ है दुई तिनवटा क्वेसन गर्छौँ जुन कुन जुन क्वेसन धेरै इम्पोर्टेन्ट छ है आइयुको लागि केयुको लागि पियुको लागि कम्पी कम्पिटेटिभ लागि कम्प्लेक्स इक्जामको लागि धेरै इम्पोर्टेन्ट छ सम क्वेसन भनेर म दिएको छु यहाँ ल मसँगै गर्नुहोस् क्वेसनहरू एकदम इम्पोर्टेन्ट छ कोइसनहरू चाहिँ है अ प्योर सब्सट्यान्स क्यान अकुपाई ए क्यान ओन्ली बी अ प्योर सब्सट्यान्स क्यान ओन्ली बी के हो एलिमेन्ट हो हो कम्पाउन्ड हो हो प्योर सब्सट्यान्स त दुवै हो नि होइन मैले भर्खर पढाएको थिएँ नि एलिमेन्ट र कम्पाउन्ड दुवै हो तर यहाँ हेर्नुहोस् त दुवै एन्ड अप्सनमा एउटै अप्सनमा दिएको छ भने अनि मिक्स त हुनै सक्दैन यसलाई काटिदिनुहोस् मिक्स यो एलिमेन्ट एन्ड कम्पाउन्ड दुबै हो भनेपछि दुबई कसै कसैले के गर्छ एलिमेन्टलाई ल्याइदिन्छ आधारमा अनि फेरि कन्छ अहिले कम्पाउन्ड पनि हो त्यसलाई पनि काटिदिन्छ अनि त्यसपछि लास्टमा गएर यही लगाउँछ सो यस्तो मिस्टेक चाहिँ नगर्नु होला अब वेयर दिस मिस्टेक अब हेर्नुहोस् सेकेन्ड क्वेसनमा अ प्योर सब्सट्यान्स विच कन्टेन ओन्ली वान टाइप अफ एटम इज कल्ड ओन्ली वान काइन्ड अफ एटम त एउटै हो कुन हो एलिमेन्ट हो होइन सो एलिमेन्ट इज अब एन्सर कम्पाउन्डले त दुइटा टाइप अफ एटम लिन्छ होइन जसरी मैले भनेको थिएँ नि कम्पाउन्ड भनेको एच टू हो सपोज एच टू भनेको हाइड्रोजनको पनि एटम लियो अक्सिजनको पनि एटम लिएर भने बुझौँ बुझ्नु भयो ल एलिमेन्ट हो त्यसै गरी द फादर अफ केमेस्ट्री भर्खर मैले पढाएको थिएँ लेबोइजर फिनिस्ड यति नै हो आजको लागि यति नै साथीहरू अब नेक्स्ट पार्ट यसकै नै आउने छ सिम्पलहरूको बारेमा अब सिम्पलबाट पनि मैले क्वेसन गराउँदै होइन यस्तै म्याथमा लगाउने हो क्या पहिला थ्योरी पढाउने त्यसपछि कोइसन गराउने थ्योरी पढाउने क्वेसन गराउने अनि बल्ल गएर सिम्पल हुन्छ क्या अनि एउटा चाहिँ रिभिजन क्लास दिने जुन रिभिजन क्लासमा चाहिँ धेरैभन्दा धेरै लगभग पचास साठीवटा क्वेसन गराउँछु होइन अनि त्यसपछि हाम्रो यो होल च्याप्टर फिनिस हुन्छ थ्याङ्क यू